स्वदेश तथा विदेशबाट यस दर्शन टेलिभिजनलाई हेरेर बस्नुभएका तमाम दर्शकबिनलाई स्वागत छ। दर्शकबिन, म प्रेम जैन हो। यो हो कार्यक्रम नेपाली भाषा हाम्रो पहिचान। हामी नेपाली हुनुमा गर्व गर्दछौँ, तर दिनानुदिन नेपालीपन नेपाली मन हराउँदै गइरहेको छ। त्यसैले हामी यो कार्यक्रम मार्फत नेपाली भाषालाई स्थायित्व दिन र यसको महत्त्वको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसको लागि हामीहरूको बिचमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो विगत लामो समयदेखि नेपाली भाषामा आफ्नो कलम चलाउँदै आउनुभएको छ। उहाँ लेखक हुनुहुन्छ, वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, साथै उहाँ एनसिएफएन नेपालका महासचिव हुनुहुन्छ। शेरिषीजी आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्नेछौँ। यहाँलाई कार्यक्रम स्वागत छ। हस्, धन्यवाद। जय मसी। सन्चै हुनुहुन्छ? हजुर, आराम। हिजो आज कसरी दिनचर्या बितिरहेको छ? हुन्छ, धन्यवाद। विशेष गरिकन अब म त अहिले एउटा मण्डलीको पास्टर पनि हुँ, पास्टरीय सेवकाई पनि गर्दैछु, साथसाथै म एनसिएफको महासचिव भएको कारणले गर्दाखेरि एनसिएफले गर्नुपर्ने डे टु डेका कामहरू गर्दै अगाडि बढिरहेको छु। साहित्यमा हजुरको ठुलो एउटा इतिहास छ, हामीले सुन्न पाउँछौँ। भजनहरू पनि धेरै लेख्नुभएको छ, तपाईँको लेखहरू पनि हामीले पढ्न पाउँछौँ। तपाईँले विगत केही समय अगाडि कि पत्रिकाहरू पनि चलाउनु भएको छ, यो साहित्यलाई कसरी सुरु गर्नुभयो? हुन्छ, धन्यवाद। मैले खास गरिकन जब म सानो थिएँ, स्कुल पढ्दै थिएँ, अनि त्यतिखेर जहाँ म हुर्केँ बढेँ पर्वत जिल्लाको तत्कालीन बाजुङ गाउँपालिका गाउँ विकास समिति, अहिले चाहिँ मोदी गाउँपालिका वार्ड नम्बर 5 पर्छ, हाम्रो त्यहाँको वातावरण एकदमै साहित्यिक वातावरण थियो। त्यहाँ साहित्य सङ्गीतका कुराहरू हुन्थे, अनि म एक कक्षामा पढ्दाखेरि उहाँहरूले एउटा सङ्ग्रह निकाल्नु भयो स्कुलबाट। अनि त्यतिखेर नै म 2034 सालमा मैले एउटा गीत भनौँ या कविता भनौँ, घर त मेरो तिन तले बङ्गाले भन्ने एउटा गीत लेखेको थिएँ। त्यहीँबाट नै मेरो अब यो साहित्यप्रतिको रुचि, सङ्गीतप्रतिको रुचि त्यहाँबाट नै जागेर आएको। नेपाली भाषालाई खुबै मन पराउनुहुन्छ, हामी भाषासँग अन्तर्गत रहेर हामी कुराकानी गरिरहेको छौँ। तपाईँको विचारमा नेपाली भाषा के हो? हस्, धन्यवाद। भाषा भनेको चाहिँ यो सञ्चारको एउटा माध्यम हो। अनि अब हरेक जातिका हरेक देशका मानिसहरूका आफ्नै भाषा छन्, अनि यो एउटा खासमा कम्युनिकेसनको एउटा माध्यम हो, र आफ्ना विचारहरूलाई कसरी हामीले अरू मानिसहरूले बुझ्ने बनाउने भन्ने नै खासमा भाषा हो। यो भाषाकै कुरा गर्दाखेरि इसाई समुदायलाई एउटा गम्भीर आरोप छ कि नेपाली भाषा लोप हुँदै जानुमा चाहिँ क्रिस्चियनहरूको विशेष गरी इसाई समुदायको चाहिँ ठुलो हात छ, किनभने यिनीहरूले चाहिँ पश्चिमेली शैलीलाई चाहिँ अवधारण गर्दछन् भन्ने कुरा एउटा आरोप छ, यो के हो? हुन्छ, धन्यवाद यहाँलाई। यहाँले एकदमै जायज प्रश्न उठाउनु भएको छ। मैले पनि धेरै पटक यी कुराहरू सुनेको छु, अनि मैले विभिन्न पत्र पत्रिकामा पनि यी कुराहरू पढेको छु। एक हदसम्म भन्दाखेरि चाहिँ हामीले जुन प्रकारले नेपाली भाषा साहित्यलाई जुन रूपमा अगाडि बढाउनु पर्ने, जुन प्रकारको शुद्ध शुद्धिका कुराहरू अनि भाषा साहित्यका शब्द चयनका कुराहरूमा हामीले विचार गर्नुपर्ने, त्यो कुरा नगरेको कारणले हो कि जस्तो लाग्छ। तर मेरो विचारमा होइन, किनभने नेपाली इसाईहरूले हरेक कुराहरू नेपाली भाषामा नै गरिरहनु भएको छ। तपाईँ चाहे मण्डलीमा जानुहोस्, चाहे तपाईँ कुनै पनि कार्यक्रमहरूमा जानुहोस्, अनि हरेक कार्यक्रमहरू नेपाली भाषामा गर्ने, गीत नृत्यदेखि लिएर अनि जति पनि कार्यक्रमहरू गरिन्छ त्यो सबै नेपाली भाषामा भइरहेको छ। यद्यपि हामीले यो वेस्टर्नाइज गरियो कि भन्ने प्रकारको आरोप भए तापनि, अब मेरो विचारमा त्यो भएको जस्तो मलाई लाग्दैन, किनभने हाम्रो भाषा हामी सबैलाई प्यारो छ, होइन? आफ्नो भाषा अरूले जानोस्, अरूले बुझोस्, आफ्नो भाषामा बोल्न पाउनु भन्ने गर्वको कुरा पनि हो। त्यस कारणले यो आरोप त्यति जायज त छैन, तर आरोप चाहिँ आउने गरेको छ। तपाईँको विचारमा त्यो नेपाली भाषा लोप हुँदै जानुमा क्रिस्चियनहरूको चाहिँ त्यो होइन हात छ भन्ने कुराहरू म मान्दिनँ, किनभने हामीले भाषा साहित्यको क्षेत्रमा यति धेरै योगदान गरिरहेछौँ, काम गरिरहेछौँ, पत्रिका निकालिरहेछौँ, किताबहरू छापेछौँ नेपाली भाषामा, नेपाली भाषामा विभिन्न फिल्महरू बनाइरहेछौँ, नेपाली भाषामा नाटकहरू बनाइरहेछौँ, गीतहरू लेखिरहेछौँ। त्यस कारणले कसरी लोप गर्दैछौँ भनेर भन्ने, हामीले त सहायता गर्दैछौँ, टेवा पुर्याउँदैछौँ, नेपाली भाषाको उत्थानमा अझ धेरै योगदान गर्दैछ क्रिस्चियन सोसाइटीले भनेर यो देशका सबै जनताहरूले, यो टेलिभिजन हेर्नु भने सम्पूर्ण दर्शक श्रोताहरूले पनि यो कुरा बुझ्नुहोस् भन्ने म चाहन्छु। भाषाकै कुरा गरौँ, नेपाली भाषाको ठ्याक्कै भन्दाखेरि पुरानो भाषा, खस भाषा भन्ने कुरा, खस भाषा, हजुर, यो खस भाषा
यो कस्तोरी कसरी लोप हुँदै गयो त, यो खस भाषालाई किन हामीले चाहिँ प्राथमिकता दिन छोड्यौँ होला? अब खास गरिकन भाषा भन्ने चिज चाहिँ एउटा गतिशील कुरा हो, यो परिवर्तन हुँदै युगसँग परिवर्तन हुँदै जान्छ। अब पहिला पहिलाका हामीले अब भाषाको कुरा गरी हेऱ्यौँ भने पहिला पहिला हाम्रो बाउ बाजे बराजुहरूले बोल्ने जुन भाषा छ, उहाँहरूको शैली छ, तरिकाहरू छ, त्यसलाई हामीले हेऱ्यौँ भने उहाँहरूको अर्कै शैली अर्कै तरिकाहरू छ। अनि यो चाहिँ अब संसारका मानिसहरू जब एक देशदेखि अर्को देशमा जाने अनि हामी पनि एक देशदेखि अर्को ठाउँमा जाने, त्यहाँको भाषा संस्कृति त्यहाँका कुराहरू हेर्ने, त्यसले प्रभाव पार्दै जान्छ। अनि त्यसले गर्दाखेरि यो त परिवर्तनशील छ, गतिशील छ, परिवर्तन हुँदै जान्छ। अब हिजोसम्म हामीले कतिवटा कुराहरू अरू विदेशी भाषाका शब्दहरू हामीले बुझ्ने थिएनौँ, हामीलाई त्यसको मिनिङ के हो थाहा थिएन, तर ती शब्दहरू ल्याएर अहिले हामी नेपाली भाषामा नै प्रयोग गरिरहेका छौँ। त्यसले गर्दाखेरि मेरो विचारमा यो भाषा चाहिँ गतिशील कुरा हो, परिवर्तन हुँदै जान्छ, समयअनुसार परिवर्तन हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै अनौठो मान्नुपर्छ जस्तो मलाई लाग्दैन। कुनै पनि मानिसको एउटा पहिचान उसको पछाडि भाषा पनि हुन्छ भन्छ नि, पक्कै पनि हो। यहाँले भनेको कुरा पक्कै पनि किन हो भने अब कुनै पनि जातिको पहिचान भनेको उसको भाषा, संस्कृति, उसका रहनसहन, यी कुराहरू आउँछन्। त्यस कारणले नेपाली भन्दछ त नेपालीको भाषा, नेपालीको संस्कृति, नेपालीको रहनसहन, नेपालीको भनौँ न वेशभूषा, यी कुराहरू हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो एउटा पहिचान हो, ठुलो पहिचान हो। त्यस कारणले भाषा लोप होइन दिनुहुन्न भनेर आज नेपालका धेरै जातिहरूले आफ्नो भाषामा बाइबल अनुवाद गर्ने, आफ्नो भाषामा विभिन्न कृतिहरू लेख्ने कामहरू गरिरहनु भएको छ। नेपाली साहित्यमा राम्रो दखल छ हजुरको, अनि त्यसको साथसाथमा अहिले विदेशमा जो गैर आवासीय नेपालीहरू छन् उनीहरू त छँदैछ, र जति नेपालमा बसेका जति पनि व्यक्तिहरूसँग हामीले जुन बोलीचालीको भाषाहरू बोलिरहन्छौँ, यसमा कतिको शुद्धता छ? हुन्छ, धन्यवाद। खास गरिकन अब नेपाली भाषा आफैमा यो विशाल छ, अनि तपाईँले हेर्नुभयो भने पूर्वमा जानुभयो भने पूर्वको टोन फरक छ, अझ तपाईँ अब सुदूर पूर्व जानुभयो होइन, सिक्किम दार्जिलिङ कालिम्पोङतिर त्यतातिर जानुभयो भने उहाँले बोल्ने शैलीहरू अनि उहाँहरूले बोलेका शब्दहरू कतिपटक थिए, उहाँहरूको डाइलगहरू हामीलाई बुझ्न अलिकति गाह्रो पनि हुन्छ। त्यहाँ अलिकति हिन्दी शब्द अलिकति अब जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँ अनुसारका भाषाहरू त्यहाँ मिक्स भएर आएको हामी देख्छौँ। अनि आसामतिर गयो भने त्यस्तै प्रकारको छ, तपाईँ म्यानमारमा जानुभयो भने त्यस्तै प्रकारको कुराहरू छ, अनि पश्चिमतिर जानुभयो भने अर्कै प्रकारको भाषाहरू छ। तर हामीले चाहिँ केन्द्रीय भाषा, केन्द्रीय नेपाली, जस्तो मैले नेपाली विषयमा स्नातकोत्तर गर्दाखेरि एमए पढ्दाखेरि टियुमा मलाई खासै त्यति धेरै थाहा थिएन, तर भाषा विभिन्न प्रकारको हुँदो रहेछ नेपाली भाषा पनि भन्ने कुराहरू बुझ्ने मौका पाएँ। त्यस कारणले केन्द्रीय भाषा चाहिँ हामीले बोल्ने लेख्ने हामीले कोसिस गर्नु पऱ्यो। म पनि पश्चिमको मान्छे हुँ, अनि हामीतिर हाम्रोतिर पनि बोल्ने भाषा तरिका अर्कै छ। हाम्रोतिर मान्छेलाई मुन्छे भन्ने चलन पनि छ, होइन, अनि आइच खाइच गइच भन्ने यस प्रकारको कुराहरू पनि छ। त्यस कारणले ठाउँ अनुसार अलिकति फरक हुन्छ। हजुर, जो अहिले म गैर आवासीयको कुरा गर्छु, जति पनि हाम्रो देशबाट बाहिर बस्दाखेरि 2068 तथ्याङ्क अनुसार 18 देशमा लगभग त्यहाँनिर नेपालीहरू बस्नुहुन्छ, जहाँ चाहिँ त्यही देशको भाषाहरू प्रयोग गर्नुहुन्छ उहाँहरूले, ती नेपाली भाषाहरू चाहिँ उहाँहरूले बोल्नुहुन्न, त्यति त्यहीँको लाई नै बढी प्राथमिकता दिनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हुन्छ, धन्यवाद। उहाँले तपाईँले एकदमै जायज प्रश्न उठाउनु भएको छ। म पनि 3 फिलिपिन्समा पढ्न गएर आएको थिएँ, अनि हामी त्यहाँ बस्दाखेरि इङ्ग्लिस भाषा बोल्नुपर्ने, त्यहाँको लोकल भाषा पनि अलिअलि बोल्नुपर्ने बाध्यताहरू थियो। तर पनि परमेश्वरलाई धन्यवाद, हामी त्यहाँ 40 बढी परिवारहरू थियौँ, अनि त्यहाँ हामीले शनिबार शनिबार सङ्गति गर्थ्यौँ, नेपालीहरू भेटेपछि सङ्गति गर्ने, कुराकानी गर्ने, अनि रमाइलो गर्ने कामहरू पनि गर्थ्यौँ। तर हामी जहाँ बसे तापनि हामीले हाम्रो भाषा साहित्यको उत्थान गर्ने कामहरू चाहिँ गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ, किनभने भोलि हामी नेपाली भन्छौँ अनि हाम्रो बालबच्चाहरू, हाम्रो नानीहरू चाहिँ नेपाली भाषा बोल्दैनन्, उनीहरू नेपाली भाषा बुझ्दैनन्, उनीहरूलाई केही पनि थाहा छैन। त्यस कारण हामी नेपालीमा उनीहरू कसरी पहिचान दिने? तपाईँ जहाँसुकै हुनुहोस् तर तपाईँले आफ्नो भाषा साहित्यलाई जगेर्न गर्नुहोस्, नानीहरूलाई होइन नेपाली भाषा बोल्न सिकाउनुहोस्, घरमा नेपाली साहित्य पढ्न सिकाउनुहोस्, घरमा नेपाली भाषा बोल्नुहोस्, अनि जसले गर्दाखेरि सबै व्यक्तिहरूलाई सबै सजिलो हुन्छ, अनि त्यसपछि हामी नेपाली हौँ भन्ने पहिचान पनि हुन्छ। हामी अलिकति भाषा पनि अलिकति जोड दिउँ, जो अहिले नेपालमा हामीले बोलिने भाषा लगायत बाह्य अन्य देशमा बस्ने भएका गैर आवासीय नेपालीहरूले बोल्नुभएको भाषाहरूमा आगन्तुक शब्दहरू धेरै प्रयोग गरिन्छ, जसले गर्दा नेपाली भाषामा कतिको
प्रभाव यसले असर पार्दछ? एकदमै तपाईँले उठाउनु भएको प्रश्न एकदमै जायज छ, किनभने अहिले अब हामी संसारभरिका भाषाहरू सुन्छौँ, किनभने हामीसँग अब अहिले त हामीले हाम्रो विश्वलाई अङ्ग्रेजी भन्ने भने ग्लोबल भिलेज पनि भनेर भन्छ होइन, सानो भइसक्यो, साङ्गुरो भइसक्यो. अनि अहिले तपाईँ इन्डोनेसियामा के भाषा बोल्छ, फिलिपिन्समा के भाषा बोल्छ, सिङ्गापुरमा के भाषा बोल्छ, कस्तो त्यहाँको डाइलगहरू के छन् भन्ने कुरा अहिले तपाईँले तुरुन्तै युट्युबमा हेर्न सक्नुहुन्छ, इन्टरनेटमा हेर्न सक्नुहुन्छ यी कुराहरू. अनि त्यसले गर्दाखेरि अनि हामी संसारभरि जानुपर्ने अवस्थाहरू छ, काम गर्न जानुपर्ने अवस्थाहरू छ, जहाँ गयो त्यहाँको भाषा सिक्यो अनि त्यस पछाडि केही न केही प्रभाव यहाँ आउँछ, ती शब्दहरू यहाँ ल्याइसके पछाडि नेपाली भाषा पनि भित्रिने गरेका छन्. यो त संसारभरि नै हुने कुरा हो, भइ नै रहन्छ, यसलाई अन्यथा लिनुहुन्न. तर हामीले अब बोल्दाखेरि बिचबिचमा अङ्ग्रेजी भाषाहरू प्रयोग गर्ने अनि होइन बेला बेलामा जस्तो आई मिन भन्ने के होइन कतिजना साथीहरूले बोल्दाखेरि त्यस्तो कुराहरू गर्छ. अन्त कि मेरो भनाइ चाहिँ कि बोल इङ्ग्लिस, शुद्ध बोल इङ्ग्लिस मात्रै बोल, अनि नेपाली बोल्छौ भने नेपाली मात्रै बोल. यदि शब्दहरू छैनन् भने जस्तो कोट भन्नु पऱ्यो भने अनि कतिवटा शब्दहरू भन्नु पऱ्यो भने त छैन हाम्रो नेपाली, कम्प्युटर भन्नु पऱ्यो भने होइन, मोमो भन्नु पऱ्यो भने त होइन, त्यस्तो मोबाइल भन्नु पऱ्यो छैन होला. ती शब्दहरू त हामी बोल्न सक्छौँ होला, तर अरू शब्दहरू बोल्दाखेरि सपर अब नेपाली भाषालाई हामीले प्रश्रय दिएर नेपाली भाषाको उत्थान गर्नको निम्ति अनि आफ्नै भाषालाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने मेरो विचारमा राम्रो हुन्छ जस्तो लाग्छ. हस् हस्. तपाईँ एउटा धर्मगुरु पनि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, बाइबलको कुरा गर्दाखेरि बाइबल नेपाली बाइबल जो ट्रान्सलेट भएर आयो यसमा कतिको शुद्ध शुद्धता छ? हुन्छ, धन्यवाद. एकदमै जायज प्रश्न उठाउनु भयो तपाईँले अनि यो प्रश्न एकदमै सोध्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने हामीले हाम्रो बाइबललाई पवित्र बाइबल भनेर भन्छौँ होइन, पवित्र धर्मशास्त्र बाइबल भनेर भन्छौँ. अनि म त्यहाँ यसो त्यो बाइबल पढ्छु, हाम्रो बाइबल हो, हामी माया गर्छौँ. मैले धेरै पटक पढिसकेँ, माथिदेखि अन्तसम्म, उत्पत्तिदेखि प्रकाशसम्म धेरै पटक पढिसकेँ, धेरै प्रयोग गर्छु म बाइबल. बाइबल मेरो बाइबलमा एकदमै धेरै त्यहाँ अन्डरलाइन गर्ने, त्यहाँ लेख्ने थप्ने कामहरू पनि गरेको छु दायाँ बायाँ मैले. तर म के देख्छु भन्दाखेरि चाहिँ हामीले हाम्रो नेपाली भाषा साहित्यलाई त्यति माया गरेको जस्तो मलाई लाग्दैन. जुन रूपमा हाम्रो बाइबल एकदमै शुद्ध हुनु पर्थ्यो, लेखाइमा जुन शुद्ध हुनु, जुन फ्लो हुनु पर्थ्यो, जुन कुरालाई नेपाली भाषामा भन्दाखेरि अझ सजिलोसँग बुझिन्थ्यो, ती कुराहरू बाइबलमा नभएको जस्तो मलाई लाग्छ. हुन त हाम्रो पादरी गङ्गाप्रसाद प्रधानले जुन प्रकारले त्यति बेला अब नेपाली भाषामा किताबहरू लेख्ने छाप्ने चलनै नभएको बेलामा अनुवाद गरेर ल्याउनु भयो, त्यसपछि विकास हुँदै हुँदै यहाँसम्म आइपुग्यो, आउँदा दिनहरूमा अझै सुधारहरू हुँदै जाला. तर मलाई लाग्छ हामीले हाम्रो नेपाली भाषा साहित्यमा जुन प्रकारको शब्दहरू चयन गरिएको छ, जसरी शब्दहरू प्रयोग गरिन्छ, जसरी अहिले नेपाली बृहत् शब्दकोश 10 संस्करणले जुन कुरा भनेको छ त्यसलाई फलो गरेर मेरो विचारमा हामीले हाम्रो बाइबललाई पनि त्यही अनुसार छाप्नुपर्छ जस्तो मलाई लाग्छ. अनि म मेरा कतिजना गुरुहरूलाई भेट्छु, उहाँ साहित्यकारहरू हुनुहुन्छ, उहाँ मलाई पढाउने प्राध्यापकहरू हुनुहुन्छ, तपाईँ यत्रो पढेको मान्छे हुनुहुन्छ, भाषा साहित्य जानेको व्यक्तिहरू हुनुहुन्छ, तपाईँको बाइबल यति धेरै अशुद्ध छ किन मिलाउनुहुन्न भनेर उहाँले मलाई आरोप लगाउनुहुन्छ. यस कारणले गर्दाखेरि त्यसलाई पनि आउँदो दिनहरूमा सुधार गर्दै लैजानुपर्छ जस्तो मलाई लाग्छ. पहिले जुन गङ्गाप्रसाद, पादरी गङ्गाप्रसादले ट्रान्सलेट गर्नु भइसकेपछिको त वर्तमान स्थितिमा त हामीले सकिन्छ नि त क्रिश्चियन जगतमा नि त धेरै त्यस्ता साहित्य भाषाविद व्यक्तिहरू हुनुहुन्छ, किन यो अब कहिलेबाट सुरु हुन्छ कि के हुन्छ, त्यसको लागि के पहल छ तपाईँहरूको जुन भजन किताब लगायत बाइबलकै यो भाषाका शब्द चयनका कुराहरूलाई शुद्धिकरणको लागि चाहिँ के कस्तो पहल छ? हुन्छ, धन्यवाद. एकदमै यो गर्नै पर्ने कुरा हो र मैले यो आवाज धेरै दिनदेखिबाट उठाइरहेको छु, विभिन्न पत्र पत्रिकामा पनि मैले लेखहरू लेखेको छु यसबारेमा, भाषाको शुद्धताको बारेमा. कतिजना हाम्रो साथीहरूले हाम्रो क्रिस्चियन पहिचान हुने शब्दहरू त्यही कायम राखेर जानुपर्छ भनेर उहाँले भन्नुभएको छ, तर बाहिर सेकुलर हाम्रो भाषामा काम गर्ने, भाषा व्याकरणमा काम गर्ने साहित्यकारहरूले यो कुरालाई स्वीकार गरिरहनु भएको छैन. उहाँले के भन्नुहुन्छ त भन्दाखेरि जति पनि आगन्तुक शब्दहरू छन् ती आगन्तुक शब्दहरूलाई नेपाली व्याकरणको नियमअनुसार हामीले लेख्नुपर्छ. त्यस कारणले गर्दाखेरि त्यहाँ सहको प्रयोगमा पनि पातलो सह भनेर हामी भन्छौँ, त्यसलाई त्यसको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू छ. अहिले नयाँ नियमहरू छन् होइन, व्याकरणका नियमहरू छन्,
रस्व लेख्ने दीर्घ लेख्ने कहाँ कसरी भन्ने कुराहरू छन्, त्यो कुरालाई मेरो विचारमा मेरा गुरुका अब बारे टक्क नभनेर अनि नेपाली भाषा साहित्यको चलन के छ, बाहिर के कुरा चलिरहेको छ, अनि व्याकरणले शब्दकोशले के भन्छ, त्यही अनुसार गऱ्यो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ. हाम्रो येशूलाई रस्व लेखे पनि दीर्घ लेखे पनि हाम्रो प्रभु हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँलाई कुनै अवमान हुने छैन होइन. त्यस कारणले गर्दाखेरि हामीले जे शब्द चलाए पनि बाहिर जसरी चलाएको छ त्यसरी नै गर्नु पायो भने राम्रो. जस्तो तपाईँले इङ्ग्लिस बाइबललाई हेर्नुभयो भने उनीहरूले इङ्ग्लिस डिक्सनेरीलाई उनीहरूले चलाइरहेछन् होइन, इङ्ग्लिस शब्दकोश अनुसार लेखिरहेछन् अनि हाम्रोमा चाहिँ लेख्न मान्नुहुन्न. त्यस कारणले गर्दाखेरि अब त्यसो गरेर हुँदैन, अब हामीले बिस्तारै बाहिर के चलेको छ, कसरी मानिसहरूले शब्दहरू प्रयोग गर्छन्, कसरी शब्दहरू चयन गर्छन्, अनि त्यो कुराहरूलाई हामीले हेर्दै जानुपर्छ, विचार गर्दै जानुपर्छ र हाम्रो बाइबल भनौँ त्यही अनुसार अप्नाउँदै जानुपर्छ जस्तो मलाई लाग्छ. धन्यवाद यो राम्रो अमूल्य सुझाव धारणाको लागि. हामी लगभग कार्यक्रमको झनै अन्तिमतिर छौँ. हाम्रो यो टेलिभिजन हेरेर बस्नुभयो कि तमाम दर्शकहरूलाई नेपाली भाषाको महत्त्व कसरी दर्शाउनुहुन्छ? हुन्छ, धन्यवाद. अब आफ्नो भाषा अघि नै मैले भने है, आफ्नो वेशभूषा, आफ्नो खाना कति राम्रो, कति रमाइलो, कति आनन्द आउँछ. हामी अमेरिकामा जान्छौँ, इङ्ल्यान्डमा जान्छौँ, अस्ट्रेलियामा जान्छौँ है, त्यहाँ जाँदाखेरि चाहिँ आफ्नै भाषामा गीत गाउँदाखेरि, आफ्नै भाषामा बाइबल पढ्दाखेरि अनि आफ्नै भाषामा कुराकानी गर्दाखेरि होइन, ढिँडो गुन्द्रुक पकाएर खाँदाखेरि कस्तो आनन्द आउँछ है. हामी हाम्रो पहिचान हो, नेपालीको पहिचान हो. हामीलाई अङ्ग्रेजी पनि चाहिन्छ किनभने अब अङ्ग्रेजी भनेको इन्टरनेसनल भाषा हो, अनि त्यो चाहिन्छ. अरू भाषाहरू पनि हामीले सिक्नुपर्छ अहिले किनभने कामको सिलसिलामा विभिन्न देशहरूमा जानुपर्छ. तर आफ्नो भाषा भनेको, आफ्नो मातृभाषा भनेको, आफ्नो देश भनेको, आफ्नो जाति भनेको, आफ्नो संस्कृति भनेको आफ्नै कुरा हो. त्यसले गर्दा त्यसलाई हामीले धेरै माया गर्नुपर्छ, त्यसलाई बचाएर राख्नुपर्छ. आज हामीले त्यसलाई बचाएनौँ भने भोलिको पुस्ताले हामीलाई गाली गर्छ किनभने हाम्रो बाबुबाजेहरूले यो कुरा गरिदिएनन् अनि भनेर गाली गर्छ. त्यसले गर्दाखेरि हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो यो कुरालाई बचाउनको निम्ति पनि अहिलेदेखि नै हामीले घर घरबाट पहल गर्नुपर्छ. त्यस कारणले गर्दाखेरि म धेरै जवान भाइ बहिनीहरूलाई यही कुरा भन्न चाहन्छु, तपाईँहरूले लेख्नुहोस्, गीतहरू लेख्नुहोस् होइन, तपाईँहरूले विभिन्न आर्टिकलहरू लेख्नुहोस्, नेपाली भाषामा लेख्नुहोस् होइन. किनभने तपाईँले तपाईँको आयुभन्दा तपाईँले लेखेको कुरा, तपाईँको गीतको आयु ठुलो छ, धेरै छ. जस्तो पादरी गङ्गाप्रसाद प्रधान आज हाम्रो बिचमा हुनुहुन्न, तर उहाँले लेखेका गीतहरू छन्, उहाँले छापेको बाइबल हामीसँग छ. अनि भोलि म नहुन सक्ला, तपाईँ नहुन सक्ला, तर मैले लेखेका गीतहरू जुन भजन सङ्ग्रहमा हामी राखिरहेका छौँ, ती गीतहरू भोलि अरूले गाउन सक्छन्, मेरा आर्टिकल किताबहरू अरूले पढेर आशिष पाउन सक्छन्. त्यस कारणले गर्दाखेरि भाषा साहित्यको उत्थानको लागि हामीले घर घरमा बोल्नु पऱ्यो, लेख्नु पऱ्यो, माया गर्नु पऱ्यो, सुनिदिनु पऱ्यो, किनिदिनु पऱ्यो, त्यसपछि मात्रै बल्ल भाषा साहित्यको उत्थान हुन्छ जस्तो मलाई लाग्छ. एकदमै मिठो कुरा भयो भाषासँग पनि. अन्तमा हाम्रो च्यानल हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हुन्छ, धन्यवाद मलाई यो समय दिनुभयो, यसरी आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, म एकदमै अनि खुसी छु. अनि विशेष गरिकन अब तपाईँहरूले जब जो एकदमै युवाहरू हुनुहुन्छ, अब जल्दो बल्दो युवाहरू हुनुहुन्छ, तपाईँहरूले भाषा साहित्यको सङ्गीतको कुराकानी गर्नु चाहिँ एकदमै खुसीको कुरा हो. अनि जवान व्यक्तिहरू अहिले अब खालि विदेशी गीतहरू सुन्ने कुराहरू छ होइन, एकदम ओसनाइज भएको कुराहरू छ, तर तपाईँ नेपाली भाषा साहित्यको कुराकानी गर्नु एकदमै खुसीको कुरा हो. समय मलाई बोल्ने समय दिनुभयो, केही आफ्नो विचार राख्ने मौका धन्यवाद दिन चाहन्छु. र अन्तमा म एउटा लेखक साहित्यकार मात्रै नभएर म कवि गीतकार पनि हुँ, अनि मलाई गीतहरू लेख्न मनपर्छ, कविताहरू लेख्न मनपर्छ. अनि फिलहालै एउटा कविता चाहिँ मैले लेखेको छु. यो कविता किन लेखेँ भन्दाखेरि म हाम्रो गाउँघरतिर गएँ, पहाडहरूतिर गएँ, धेरै बारीहरू खेतहरू बाँझो देखेँ, अनि त्यस पछाडि सहरतिर आयो, सबै खानेकुराहरू बाहिरबाट विदेशबाट आएको मैले पाएँ, अनि त्यस पछाडि मैले एउटा कविता लेखेँ. कविताको शीर्षक चाहिँ आफ्नै बारीको भन्ने शीर्षक छ. म अब सुरुवात गर्न गइरहेको छु. यहाँ यसरी छ, जाँगारिला मानिस हुन्थे उति बेलाका, जाँगारिला मानिस हुन्थे उति बेलाका, अहिले देख्छु सबैजना साह्रै सेलाका. जाँगारिला मानिस हुन्थे उति बेलाका, अहिले देख्छु सबैजना साह्रै सेलाका. सुन्नुहोस् अब कुरा मेरो बाली नालीको, सुन्नुहोस् अब कुरा मेरो बाली नालीको, हामी सबै नेपालीको हाली मालीको, हामी सबै नेपालीको हाली मालीको. दुर्दशा भयो हिजो आज खेतबारीको,
दुर्दशा भयो हिजो आज खेतबारीको जबदेखि खान थाल्यौँ अन्न पारीको, दुर्दशा भयो हिजो आज खेतबारीको जबदेखि खान थाल्यौँ अन्न पारीको, यतै फुल्थे फल्थे अनाज धेरै थरीका, यतै फुल्थे फल्थे अनाज धेरै थरीका, हुँदासम्म पौरखी हात नेपालभरिका, हुँदासम्म पौरखी हात नेपालभरिका। के काम भयो र अब कठै हाम्रो बारीको, के काम भयो र अब कठै हाम्रो बारीको, भोकै हुन्छौँ आएन भने अन्न पारीको। के काम भयो र अब कठै हाम्रो बारीको, भोकै हुन्छौँ आएन भने अन्न पारीको, कहिले बुद्धि नआउने भयो यता वारीको, कहिले बुद्धि नआउने भयो यता वारीको, दाम माम आएसम्म सीमा पारीको, दाम माम आएसम्म सीमा पारीको। विवाद यहाँ पक्कै होइन वारीपारीको, विवाद यहाँ पक्कै होइन वारीपारीको, चिन्तको विषय मेरो बाँझो बारीको, विवाद यहाँ पक्कै होइन वारीपारीको, चिन्तको विषय मेरो बाँझो बारीको, चेत अब खुलोस् हाम्रा पुरुष नारीको, चेत अब खुलोस् हाम्रा पुरुष नारीको, मुख ताक्न छोडौँ अब डाँडो पारीको, मुख ताक्न छोडौँ अब डाँडो पारीको। खानेदेखि लाउनेसम्म सबै पारीका, खानेदेखि लाउनेसम्म सबै पारीका, हात बाँधेर कति बस्ने यता वारीका, खानेदेखि लाउनेसम्म सबै पारीका, हात बाँधेर कति बस्ने यता वारीका, साथ सहयोग लिन सक्छौँ उता पारीको, साथ सहयोग लिन सक्छौँ उता पारीको, जे जस्तो छ खानु राम्रो आफ्नै बारीको, जे जस्तो छ खानु राम्रो आफ्नै बारीको। आदरणीय दर्शकबिन, आज हामीले भर्खरै हाम्रो शेरेशीजीसँगको कुराकानी लिएर यहाँको बिचमा राखेका छौँ। साँच्चै नै अति नै मर्मस्पर्श अनि अति नै समय सापेक्ष कुरा उहाँसँग भएको छ। आज दिनानुदिन हामी युवाहरू विदेश पलायन भइरहेका छौँ, विदेशका अरू देशका भाषाहरूलाई बढी प्राथमिकता दिइरहेका छौँ, तर उहाँले त्यो होइन, नेपालीपनलाई, नेपाली मनलाई, नेपालका संस्कृति भाषालाई जोगाउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण धारणा दिनुभएको छ। जसमै हामी यस कार्यक्रममा यस्तै विभिन्न नेपालको संस्कृति, नेपालका भाषासम्म सम्बन्ध रहेर यहाँको बिचमा कुराकानी गरिरहनेछौँ। तपाईँ यस भिजन के तपाईँ यस दर्शन टिभीलाई हेर्दै गर्नुहोला र यसलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरेर यस भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूको बिचमा पुर्याइदिनुहोला। धन्यवाद छ। जाँदा जाँदै क्यामेराम्यान राज तिमेथीको साथमा म प्रेम जयरू, नमस्ते, जय मसी।